Hello and Namaste. I am Sagar Pandey. Ra yo ho hamro naya comedy show. Aaja hamro yo first episode ho ra aba hami lagatar hajurhar mas aune garchhau. Aaja hamro naya comedy show aaudaicha. So let's dance. हामी पनि नाच्नु पर्छ बीच बीचमा हामी पनि नाच्नु पर्छ बीच बीचमा ओ र हाम्रो यो सो भनेको हेलो नेपाल युट्युब च्यानलबाट आउँछ अनि हेलो भनेको फेरि कस्तो हुन्छ नि हेलोको धेरै प्रकार छन् नेपालमा एउटा भनेको के हो त भन्नु एउटा नर्मल वाला हेलो के छ सन्चै छ खायौ बस्यौ एउटा यस्तो वाला हेलो अनि अर्को फेरि हेलो रे यो हेलो भनेको के हो भाइ हेलो भनेको के जोत्नी वाला हेलो हो अनि अर्को फेरि हेलो रे यो हाल भनेको के कहाँले अनि एउटा फेरि कस्तो हुन्छ भने हल्लौ रे कहाँ के हल्लाउने होइन यस्तो हल्लौ रे अनि छोडौँ यो कुरो हामी सबैले फेसबुक चलाउँछौँ होइन फेसबुकमा फोटो हाल्छ मान्छेले अब राम्रो मान्छेले त राम्रै हाल्ने भयो जसको हाम्रो जस्तो थोपडा छ त्यसले हामीले के गर्छौँ ब्युटी प्लसबाट फोटो हाल्छौँ त्यसपछि कमेन्ट आउँछ राम्रो यो ह्यान्डसम यो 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 भनेर फोटो कमेन्ट आउँछ अरे मा कसम यदि रियलमा देख्यो भने नि थोपडामा थुकेर जान्छ तिनीहरूले त्यस्तो खालको हुन्छ है होइन अनि कसैको फेरि गर्लफ्रेन्डहरू धेरै तिन चारवटा गर्लफ्रेन्ड हुन्छ तिन चारवटा गर्लफ्रेन्ड हुन्छ कसैको अनि एउटासँग है अर्कोसँग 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 अरे यति बोल्छन् तिनीहरू फेसबुकमा पोस्ट के गर्छन् भने आई एम सिङ्गल कसको हिम्मत छ मलाई प्रपोज गर्ने भनेर ल फेसबुक मा कसम सबैभन्दा ठुलो बोका भनेको त तिनीहरू नै हो त्यसपछि फेरि मान्छेहरू चाहिँ घुम्न जान्छ होइन अनि घुम्न गएको बेलामा अनि चाहिँ फेसबुकमा फोटो हाल्छ हल्का घुमघाम रे अनि लुते पाङ्रेहरू लेख पनि केही छैन यत्रो भुँडी लगाएको मान्छेले पनि हल्का घुमघाम हुन्छ त्यत्रोको त भारी घुमघाम हुनुपर्ने अनि त्यसपछि जनावरमाथि हात्तीमाथि चढेर फोटो हान्छ जो त्यसपछि घोडामाथि चढेर फोटो हान्छ अनि लेख्छ हल्का घुमघाम अबे मुला तिम्रो वेट थाम्न नसकेर हात्ती पनि गरेको हुन्छ अनि कसरी हल्का घुमघाम हुन्छ बे त्यस्तो खालको होइन त्यसपछि यो मान्छेको लभ छ नि कसैको 3-4 क्लासमा पढ्छ 5-6 पढ्छ कसैको कसैको 9-10 पढ्छ कसैको धेरै जसोको 11-12 पढ्छ एकदम कमै हुन् जसको माथिल्लो लेभलमा गएर ब्याचलरतिर गएर लभ पढ्छ लभ पढ्नलाई के चाहियो भाइ या त फेस चाहियो थोपडा पैसा चाहियो या त ट्यालेन्ट चाहियो जसको यो तिनटै कुरा छैन जस्तै हामी जस्तो मान्छे पऱ्यो यिनीहरूको लभ पर्नु फेरि मुस्किलै हुन्छ फेरि अब धनी मान्छेसँग लभ पऱ्यो भने केटीहरू के हो त बाइकमा डेटिङ जान्छन् कारमा डेटिङ जान पाउँछन् हामीसँग लभ पऱ्यो भने केमा साइकलमा डेटिङ जानु पऱ्यो अनि थाहा छ केटीहरू भाउ खान्छन् साइकलमा डेटिङ जा कहाँ जान्छन् त नि अनि धनीसँग पैसावालासँग लभ पऱ्यो भने के हुन्छ भने 5-star होटलहरूमा राम्रो राम्रो रेस्टुरेन्टमा राम्रो राम्रो प्लेसमा जान्छन् तिनीहरू घुम्नको लागि हामीसँग हामीमा बढी भए साइकल चढेर जाने भनेको फुल्कीको ठेलामा हो फुल्कीको ठेलामा जाने हो त्यही पनि फुल्की पाएपछि केटीहरूले केटालाई बिर्सिन्छ फेरि त्यही घुम्छ फुल्कीमै झुमेर जिन्दगीबाट अनि जसको चाहिँ वान साइडेड लभ हुन्छ नि ट्रु लभ वान साइडेड लभ पर्छ नि त्यसपछि तिनीहरूले अब केटाहरू फेरि जस्तो थोपडा भओस् राम्रो भओस् नराम्रो डल्लो थेप्चिएको कोप्चिएको जस्तो सुकै भओस् नि केटी चाहिँ राम्रै हेर्छन् फेरि केटाहरूले त्यसपछि या त आफैले प्रपोज गर्छ या त अरूलाई नै गर्न लगाउँछ त्यसपछि यहाँ हुन्छन् क्या केटाहरू यो लेभलमा हुन्छन् त्यसपछि केटीले रिजेक्ट गरेपछि फेरि फुस्स यहाँ झर्दिन्छन् फेरि अब मुला के जबको लागि एप्लाई गर्न गएको हो र बे रिजेक्ट हुनलाई नट इन्ट्रेस्टेड रे ल खत्तम भएन अनि भाइहरू कोही त्यस्तो धगा खाएपछि कहिले यता काट्ने कसैले हान्ने कसैले स्याड सङहरू सुन्ने होइन त्यस्तो खालको हुन्छ कि अनि हाम्रो चाहिँ क्लासमा कस्तो हुन्छ फर्स्ट बेन्चर र लास्ट बेन्चर भन्ने हुन्छ है क्लासमा छिर्ने बित्तिकै थाहा हुन्छ को फर्स्ट हो को लास्ट हो को टपर हो को डफर हो भने लुते मर्न लगाएको चस्मा लगाएको खिक्रीको परेको दुब्लो पातलो त्यो सेम केटी पनि है लुती झुम्री खिक्रीको परेकी दुब्ला कि ती भनेको के हुन्छ अनिमा ती भनेको टपरहरू हुन् ती भनेको टपरहरू हुन् अनि यो केटीहरूले फेरि कस्तोलाई हेर्छ भने अहिले अलिअलि धनीलाई अलि फेस राम्रो भएकोलाई हेर्छन् होइन अनि हामी जस्तोलाई त हेर्दैनन् बाइकवालालाई हेर्छ कारवालालाई हेर्छ मलाई त के लाग्छ भने जबसम्म मैले बाइक किन्छु नि तबसम्म यी केटीहरूले बाइकवालालाई पनि भाउ दिन छोडिदिन्छन् त्यसपछि कारतिर जान्छन् अरे भाइ हामीले के गर्ने मैले के भन्छु भने एउटा कुरा यदि यहाँबाट बुटोल जानु पऱ्यो भने नि बाइकवालाहरू 2-3 lakh बाइक चढेर बुटोल जान्छ हामी 30-40 lakh बस चढेर बुटोल जान्छौँ यार 2-3 lakh बाइक चढ्ने ठुलो कि 30-40 lakh बस चढ्ने ठुलो बुझ्नु पऱ्यो नि कुरा यार बुझ्नु पऱ्यो नि त कुरो त्यसपछि क्लासमा
क्लासमा छिर्ने बित्तिकै थाहा हुन्छ भाइ कुन टपर हो कुन डफर हो कुन टपर लास्ट बेन्चर हो कुन फर्स्ट बेन्चर हो भनेर त्यो लुते पाङ्रे होइन दुब्लाको चस्मा लगाएको यो टपरहरू सेम केटी पनि लुती डल्ली थेप्ची जुम्री चस्मिस यी भनेको के हुन्छ नि टपरहरू लास्टमा यो गरेर फैलेर बसेका भाइहरू यता डट हानेको भाइहरू यता डट हानेको भाइहरू कसैले यता भोला भोले भाइहरू पिचरित थुक्नेवाला भाइहरू यी भनेको लास्ट बेन्चरहरू हो लास्ट बेन्चर पनि त हुनु पऱ्यो नि त लास्ट बेन्चरको काम के हो भने अगाडि हेर्ने सरले कस्तो कपडा लगाएर आएको छ सर रिसियो भने सर रिसी रिपिट्यो भने आज बुढीसँग झगडा परेछ त्यही भएर यहाँ आएर हामीलाई पिटेछ भन्ने होइन त्यसपछि ऊ त केटीको हेर्न जुत्तामा पाल पर्छ अब नेपाली स्टुडेन्टको जुत्तामा पाल नपरे कसको जुत्तामा पाल पर्छ त्यसपछि अगाडि हेर्ने को कसले गफला छ हाम्रो काम भनेकै यही हो अनि टपर यो लास्ट बेन्चरहरूको सान भने पास हुँदा पनि सान एउटै हुन्छ फेल हुँदा पनि सान एउटै नै हुन्छ क्या पास भए टपरहरू फेरि कम नम्बर आयो भने कसरी कम नम्बर आयो भनेर रुन थाल हामीलाई बाबु एउटा विषय लाने अब दुईवटा त लाग छैन बे तिनवटा त लाग छैन भन्ने हुन्छ हामीलाई पनि एउटा विषय लाग्यो भने ठिक छ हामीलाई भन्ने हुन्छ तिनीहरूलाई एउटा विषय लाग्यो भने ए पर्छ दुइटै विषय लाने ए एउटा एउटा विषयमा कम नम्बर आयो भने ए पर्छ अर्को विषयमा कम नम्बर आयो भने ए पर्छ होइन अनि यो टपरहरूको फेरि कस्तो हुन्छ भन्दा जब सुरुमा हामी कलेजहरू स्कुल जोइन हुन्छौँ नि त एउटै हाम्रै लेभलको मान्छे हो होइन त्यसपछि तिनीहरू लुसुक्क परेर हिँडिरहेको हुन्छ जब टप छ नि तब त्यसपछि तिनीहरूको सानै अर्को हुन्छ क्लासमा इन्ट्री ढिलो हुन्छ त्यसपछि अब हामी ढिलो गयो भने लास्ट बेन्चरहरू ढिलो भयो भने सरले किन ढिलो ढिलो किन भनेर सोध्ने होइन तिनीहरूलाई ए आइज आइज बस तपाईँ हो क्या भने अब हामीलाई यति भेदा हुन्छ त्यसपछि होमवर्क नगर्ने हामीले त्यसपछि क्वेसन सरले सोध्ने कि होमवर्क किन गरिनस् किन गरिनस् भनेर सरले सोधेपछि सर यो मैले भुलेँ म कसम 365 दिन हुन्छ एक वर्षमा 150 दिन स्कुल हुन्छ होला 150 दिन नै हामी बाना बनाएर छुटकारा पाउँछ अनि यो लास्ट बेन्चरहरू छन् नि अरू बेला पढाइमा त्यति इन्ट्रेस्टै हुँदैन जब हेल्थमा यो रिप्रोडक्टिभ हेल्थ होइन परिवार नियोजन सम्बन्धी साधन शारीरिक अङ्गहरूको बारेमा पढ्छ नि तब मुलाई यिनीहरू एकदम भाँडमा जाऊ सबै कुरा त्यसपछि बल्ल पढाइमा इन्ट्रेस्टेड सरले पढाउनुहुन्छ आएर यसरी यो भनेको परिवार नियोजनको साधन हो यसलाई युज गर्यो भने पपुलेसन कन्ट्रोल हुन्छ त्यसपछि एउटा लास्टबाट क्वेसन आउँछ क्या साह्रै नगर्ने पनि के हुन्छ भन्छ एउटाले यसलाई कसरी युज गर्ने भन्छ एउटाले सर प्र्याक्टिकल गरौँ न भन्छ एउटाले अब मलाई तिमीहरू सरलाई त्यही डराउन दिन्छौ यार त्यसपछि सरले हल्का ए गरेर भन्नु खोज्नुहुन्छ तर निस्किन्नु दिमागबाट त्यसपछि बाबु त मसँग आइज तँलाई म एकान्तमा बताउँछु है भन्छ सरले त्यो सरको ठाउँमा म्याडम भयो त फेरि त्यो भेजै हुन्छ फेरि त्यहाँ बताउनै मुस्किल अनि यो टपरहरू छन् नि जब ठ्याक्क घन्टी लाउन थाल्छ त्यो घन्टी लाउन थालेपछि के हुन्छ त भने अब सबैलाई बाहिर जाने बेर हुन्छ सबैलाई बाहिर जाने अनि तिनीहरूलाई केटीहरूको नजरमा हिरो बन्न पऱ्यो केटीहरूलाई फेरि केटाहरूको नजरमा हिरो बन्न पऱ्यो त्यहाँ एउटा क्वेसन सर यसलाई यसरी गर्नु हुन्न यो क्वेसन सर कसरी गर्ने यसरी गर्ने सबैले भन्नु ओहो कति ट्यालेन्ट केटाहरूले बाघ मुला यार दुई मिनट एक्स्ट्रा खायो यार यस्तोसम्म त हामी कति गफलाउँथ्यौँ भनेर फेरि केटाहरूले सोच्छ ओहो कसैलाई भिडियो राम्रो लाग्यो कसैलाई राम्रो लाग्यो भने लाइक गर्नुहोस् सेयर गर्नुहोस् क राम्रो लाग्यो भने लाइक गर्नुहोस् सेयर गर्नुहोस् कमेन्ट हान्नुहोस् क तपाईँहरूले चाहिने होइन अब अरूलाई पर्पज हान्नुहुन्छ ब्लग हान्नुहुन्छ फेसबुकमा गएर झ्याम्मै चाहिने गरेर आई लभ यु हान्नुहुन्छ चाहिने हाम्रो भिडियोमा सेयर पनि हान्नुहोस् न तपाईँहरू त नेपाली हो दिलदार मान्छे हो नि सेयर गर्नुहोस् क लाइक गर्नुहोस् राम्रो लाग्यो भने आफ्नो पहिला देखाउनुहोस् बुढीलाई देखाउनुहोस् आफ्नो एक्सलाई देखाउनुहोस् वाइलाई देखाउनु क्रसलाई देखाउनुहोस् यार राम्रो लाग्यो भने ए गरिरहनु होइन अनि चाहिँ यो फर्स्ट एपिसोड हो अब चाहिँ हामी अर्को एपिसोडमा आउँछौँ त्यसपछि चाहिँ बिस्तारै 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 तपाईँहरूले साथ दिएर जानुहोस् एकदम तपाईँ र म मिलेर एकदम बजाउने हो क्या ओ आफ्नो टाइम आएको भने थाहा छैन सो अब लास्टमा आइसक्यौँ आफ्नो टाइम आएगा तु नङ्गा यी त आया थका घन्टा लेकर जाएगा बाई बाई सब्सक्राइब पनि गर्नुहोस् र साथमा रहेको घन्टालाई पनि दबाइदिनुहोस् धन्यवाद